अन सर्भर क्लास भयो कि नै यो भन्दा अगाडि ठ्याक्कै भएको थियो सर भएको ओके तिनीहरूको च्याप्टर 3 हैन सो यो चाहिँ हाम्रो सेकेन्ड लास्ट टपिक हो यो XML को हैन सो यो र अब एउटा लास्ट एउटा बाँकी छ हुन त यसबाट सबभन्दा इम्पोर्टेन्ट भनेको त डिटिडी नै सोधिरहेको हुन्छ धेरै जस्तो प्रायः जस्तो हैन डिटिडी नै सोधिरहेको हुन्छ सो डिटिडी र XSD सम्म चाहिँ हामीले भएको थियो सो लास्ट टपिक सेकेन्ड लास्ट टपिक भनेको एउटा XSL छ अर्को भनेको चाहिँ एउटा डम छ हैन सो त्यो दुईटा पढेपछि यो सकिन्छ है अहिलेसम्म हामीले XSD पढाएको थियो डेफिनेसन पढाएको थियो अब XSL भन्छ हैन अब एक्सेस भनेको चाहिँ के भन्छ भने एक्सटेन्सिबल स्टाइल सिट एन्ड एल स्ट्यान्ड्स फर ल्याङ्ग्वेज है जसरी अब हाम्रो के अरे के भन्छ अरे जस्तो सिएसएसले के प्रोभाइड गर्थ्यो हामीलाई एचटिएमएल को स्टाइल प्रोभाइड गर्थ्यो हैन सिमिलरली एक्सएसएलले के गर्छ अब एक्सएमएललाई स्टाइल दिने काम गर्छ है हाम्रो सिएसएस हामीले एचटिएमएल को डकुमेन्ट्सहरूलाई अलिकति हुन्छ नि स्टाइल दिएर सर्टेन अलिकति त्यसलाई के गर्थ्यो ब्युटिफाई गर्ने काम गर्थ्यो हैन सो सिमिलरली एक्सएमएल डकुमेन्टलाई पनि के गर्छ एक्सएसएलले चाहिँ ब्युटिफाई गर्ने काम गर्छ है सो XSL stands for extensible, S for style, sit, and L for language. है त्यो भनेको XSL को फुल फर्म भयो ओके सो यसले के गर्छ कुनै पनि XML लाई स्टाइल गर्ने काम गर्छ जसरी CSS ले HTML लाई गर्थ्यो है अनि अर्को आउँछ एउटा XSLT भन्ने पनि आउँछ which is T stands for transformation है हामीले चाहिँ XSL भनेको जस्ट ल्याङ्ग्वेज मात्र भएन T stands for transformation पनि हुन्छ यसलाई हामी अहिले मजाले डिस्कस नै गर्छौँ हैन सो XSLT is far more sophisticated than CSS with XSLT you can add remove element and attribute to or from the output file हैन अलिकति सोफिस्टिकेटेड हुन्छ यो XSLT चाहिँ यु टु युज हैन CSS युज गर्न जति सजिलो हुन्थ्यो त्यस्तो विधि सजिलो छैन हैन यो XSLT चाहिँ हैन टु style our XML document हैन we can add any elements we can remove any elements अनि attribute पनि गर्न मिल्छ फाइलहरुबाट त्यो फाइल बनाएको छ भने हामीले एउटा XSLT फाइल बनाएको छ त्यसबाट हामीले एड रिमुभहरु गर्न मिल्छ भनेर आएको छ सिम्पल त्यो थाहा छदै छ हैन ओके सो अल्सो के गर्न सकिन्छ भन्ने कुरा यहाँ भनिरहेको छ एउटा एड रिमुभ एलिमेन्ट्स एट्रिब्युट भयो हैन अर्को भनेको त्यो एट्रिब्युटहरुको रिअरेन्जमेन्ट हुन सक्छ एलिमेन्टहरुको सर्टिङ हुन सक्छ हैन अनि तिनीहरुलाई चाहिँ टेस्ट हुन सक्छ डिसिजन हुन सक्छ हैन कुन चाहिँ देखाउने हैन कुन चाहिँ एलिमेन्ट चाहिँ शो गर्ने कुन चाहिँ एलिमेन्ट चाहिँ शो नगर्ने हैन त्यस्तो हाइड गर्ने कुरा भयो हैन कुन चाहिँ एलिमेन्ट मस्ट बी डिस्प्ले व्हिच एलिमेन्ट मस्ट के अरे मे नट बी मे डिस्प्ले अर मे नट बी डिस्प्ले भन्ने कुरा चाहिँ देखाउन सकिन्छ एन्ड लट मोर दट्स मोर ओके अनि अर्को कुरा हुन्छ यसमा चाहिँ एक्सपाथ भन्ने एउटा हुन्छ हैन सो XSLT ले चाहिँ एउटा एक्सपाथ युज गर्छ हैन यो एक्सपाथ भने पनि के हो अहिले आउँछ एकछिनमा हैन सो XSLT uses XPath to find information in an XML document जनरली पाथ हो हैन अब पाथ हो अब यसमा पाथ भनेपछि अब जसरी हामीले एउटा के रे के भन्छ रे कुनै पनि हुन्छ नि लोकेसन दिन्छ नि हैन त्यो पाथ दिन्छ पाथ प्रोभाइड गर्छ हुन त त्यस्तै हो हैन तर यसमा चाहिँ के हो भन्ने कुरा अलि डिटेलली अहिले हामी एकछिनमा आइ नै हाल्छ यो सो त्यहाँ गएर भरौँला अब XSL भनेको के रहेछ जनरली अहिले के बुझ भने स्टाइल सेट फर XML डकुमेन्ट भनेर बुझ्यो ओके सो XML does not use predefined tags we already know that हैन predefined tag हरु केही पनि हुँदैन we can define own tag हैन यहाँ हामीले आफ्नै ट्यागहरु के बनाउने हो सो we can use any tag names as like हैन हामीलाई जुन चाहिँ मन लाग्छ त्यही चाहिँ हामीले युज गरेको नि हैन हामीले यत्रो XML डकुमेन्ट पढ्यो DTD पढ्यो अनि XSD सम्म पढ्यो सो हामीले आफै डिफाइन गर्दै ट्यागहरु बनाएको छ हैन सर्टेन वेल फर्म XML डकुमेन्ट बनाएको छ है आफूले प्रिडिफाइन भन्दा पनि आफूले डिफाइन गर्दै आफूले डिस्क्राइब गर्दै आफूले बनाएको छ हैन एन्ड देयरफोर द मिनिङ अफ इच ट्याग इज नट वेल अन्डरस्टुड अब जस्तो HTML मा पो तिम्रो अलरेडी प्रिडिफाइन हुन्थ्यो हैन जस्तो टेबल ट्याग भन्ने पनि टेबल ट्याग नै हुन्छ हैन टेबल भनेको त्यो HTML को टेबल नै हो ओके हैन जस्तो कुनै एउटा ल मैले चाहिँ डिप के रे डिप बनाउला एउटा कुनै टेबल के रे सरी कुनै एउटा ट्याग होला हैन त्यसको सर्टेन आफ्नै फंक्सनालिटी छ विदिन HTML हैन त्यो ट्यागहरुको के छ आफ्नै सर्टेन फंक्सनालिटी छ हैन मैले डिपको आफ्नै काम होला BR को आफ्नै काम होला हैन ठीक छ नि एम पकेर हाम्रो चाहिँ एंकर ट्यागको आफ्नै काम होला SREF को आफ्नै कामहरु होला हैन सो SREF हाम्रो यो एट्रिब्युट भयो ट्याग भन्दा पनि हैन सो दे आर अल आर प्रिडिफाइन्ड ट्याग्स
इट मिन्स द्याट दे हेभ फिक्स फङ्सनालिटी होइन यसले यही गर्छ भन्ने कुरा चाहिँ के भइसकेको छ अलरेडी फिक्स भइसक्यो द्याट्स वाइ इट इज प्रिडिफाइन्ड अब यहाँ चाहिँ हामीले के गर्दैछौँ भने हामीले आफ्नो नै ट्याग बनाएको छ होइन अब मैले चाहिँ कहिले एफ नेम हालिदिन्छु कहिले फर्स्ट नेम हालिदिन्छु कहिले यल नेम हालिदिन्छु कहिले लास्ट नेम हालिदिन्छु ल कहिले टेबल भन्न हाल्नु कहिले चाहिँ हुन्छ नि टेबलको पनि के अरे के भन्छ अरे एसएमएल टेबल हो कि फर्निचर हो कि के हो टेबल भन्ने कुरा चाहिँ त्यो स्पेसिफाइड हुँदैन त्यति हुन्छ नि त्यो ट्याग देख्ने बित्तिकै जे बनाइदिए पनि भइरहेछ होइन आफ्नै डिफाइन गर्न मिलिरहेछ त्यही भएर जे बनाइदिए पनि भइरहेको त्यसको मिनिङ चाहिँ अलिकति मजाले अन्डरस्टुड छैन भन्छ क्या होइन हो नि त होइन त्यही भएर अ टेबल ट्याग कुड मिन होइन क्यान के अरे ट्याग मिन एन्ड एसटिएमएल टेबल पनि हुनसक्छ होइन पिस अफ फर्निचरहरू पनि हुनसक्छ अरू समथिङ एल्स पनि हुनसक्छ हामीले यदि चाहिँ एक्सएमएलमा त्यसलाई डिफाइन गरेको छ भने होइन त्यो के हो त एसटिएमएलकै टेबल हो त हुनसक्छ होइन कि फर्निचर हो त पिस अफ फर्निचर हो त हुनसक्छ होइन के हामीले अरू चाहिँ हुन्छ नि त्यत्तिकै टेबल भनेर राखेको पनि हुनसक्छ सो एक्सएमएलमा त्यसको मिनिङ चाहिँ त्यति मजाले चाहिँ अन्डरस्टुड भएको छैन भन्छ होइन एन्ड अ ब्राउजर डज नट नो हाउ टु डिस्प्ले इट अब टेबल अब एसटिएमएलमा टेबल लेखेको ओके सो टेबललाई चाहिँ यसरी रो र कलम वाइज देखाउनु पर्छ यसको सर्टेन कलममा चाहिँ हामी एट्रिब्युटहरू राख्नुपर्छ होइन अनि रोमा चाहिँ हामीले चाहिँ त्यसको रेकर्ड्सहरू राख्नुपर्छ भन्ने कुरा चाहिँ स्पेसिफाई हुन्छ बट एक्सएमएलमा टेबल बनाएर चाहिँ टेबल ट्याग लेख्दैमा टेबल बन्दैन नि त त्यो त फिल गरिसक्यो तिमीले टेबल लेख्दैमा टेबल बन्दैन यहाँ है सो ब्राउजर डजन्ट नो हाउ टु डिस्प्ले आवर एक्सएमएल डकुमेन्ट होइन सो बिकज we define own tag होइन which may not have any meaning होइन कुनैको मिनिङ पनि नहुन सक्छ so that's why the browser doesn't have browser does not know how to display our tag होइन so त्यो कुरा चाहिँ एक्सएमएलमा चाहिँ अलिकति यो छ त्यही भएर सोफिस्टिकेटेड हुने रिजन यही पनि हो क्या होइन किनकि प्रिडिफाइन हुँदैन आफै डिफाइन गर्दै जानुपर्छ एउटाले एउटा डिफाइन गर्दै अर्कोले अर्को डिफाइन गर्दा सो वेल यो भएन नि त होइन युनिकनेस भएन नि त होइन जस्तो एसटिएमएलमा मैले टेबल चाहिँ हामी टेबल ट्याग नै युज गर्छु होइन टिआरटिडीहरू युज गर्छु तर अब यता बनाउनु पर्यो भने के गर्नु पर्ला त होइन कसैले केबाट गर्ला कसैले केबाट गर्ला सो डिफ्रेन्ट डिफ्रेन्ट के छ मिनिङहरू छ द्याट्स वाइ इट इज अलिकति सोफिस्टिकेटेड देन सिएसएस भन्नुहुन्छ है ओके सो अब एक्सएसएल अब जुन चाहिँ हामीले एक्सएसएल पढ्दैछौँ यसले चाहिँ एक्चुअली के गर्ने रहेछ भने हाउ एक्सएमएल डकुमेन्ट सुड बी डिस्प्ले अब मैले अहिलेसम्म एक्सएमएल पढिरहेको थिएँ त्यसको चाहिँ के थियो भने इट डज नट वरी अबाउट डिस्प्ले होइन कसरी डिस्प्ले हुन्छ भन्ने कुरा चाहिँ वरि छैन क्या त्यहाँ चाहिँ हुन्छ नि खालि स्टोर गर्न पुग्यो हामीले त्यो के अरे त्यसलाई ब्राउजरमा रन गर्दा पनि भन्छ नि यसको स्ट्रक्चर चाहिँ हुँदैन होइन यसको स्ट्रक्चर हुँदैन भनेर चाहिँ माथि टाक्का लगाएर तिमीलाई नोट जस्तो पनि लेखिरहन्छ होइन सो एक्सएमएल इज नट अबाउट डिस्प्लेइङ कन्टेन्ट इट अलवेज के अरे इट यो भनौँ न के अरे के भन्छ अरे इट इज अल अबाउट स्टोरिङ कन्टेन्ट होइन डिस्प्लेइङ कन्टेन्ट भन्दा पनि स्टोरिङ कन्टेन्ट हो यो होइन द्याट्स वाइ अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ होइन हामीले के अरे डिस्प्ले पनि गराउनु पर्यो भने हाम्रो इन्फर्मेसनहरू जुन चाहिँ स्टोरेज भएको थियो अब त्यसलाई चाहिँ मैले सर्टेन स्टाइल सेट दिनु पर्यो भने होइन त्यसलाई अलिकति डिस्प्ले गराउने चाहिँ त्यसको वेहरूलाई अलिकति चेन्ज गर्नु पर्यो भने हाउ टु डु द्याट सो जस्ट युजिङ एक्सएसएल होइन एक्सएसएल इज द फन्डामेन्टल अफ डिस्प्लेइङ एक्सएमएल डकुमेन्ट इन अ proper way or proper manner भनौँ न त्यस्तो भन्न सकिन्छ okay so XSL is all about extensible style sheet language which provides style sheet for XML document होइन it is sophisticated than CSS due to absence of predefined tag होइन so user can define own tag होइन own descriptive tag त्यो कारणले गर्दा चाहिँ के भयो हाम्रो वेल अन्डरस्टुड हुँदैन त्यसले गर्दा अलिकति सोफिस्टिकेटेड चाहिँ हुन्छ भनेर भन्न सकिन्छ है त ओके सो एक्सएलटी पनि छ एउटा ट्रान्सफर्मेसन पनि छ यसले के गर्छ भने एलिमेन्टहरूलाई सर्टिङ गर्ने काम गर्छ रिएरेन्ज गर्ने काम गर्छ सर्टेन हुन्छ नि कुन चाहिँ डिस्प्ले गर्ने कुन चाहिँ हाइड गर्ने भन्ने कुरा पनि भन्यो होइन अनि कुन चाहिँ एड गर्ने कुन चाहिँ रिमुभ गर्ने भन्ने कुरा पनि यसले चाहिँ के गर्छ भन्छ सो एक्सएलटीको बारेमा अहिले लेटर अन वी डिस्कस मोर अबाउट अन द्याट होइन सो हामीले त्यसमा चाहिँ पुरा यो गर्नै गर्नुपर्छ होइन त्यो के अरे एक्सएमएलको कोड जस्तो लेखेर नै सर्टेन त्यो कन्टेन्टहरू छ होइन एलिमेन्टहरू छ त्यहाँ पनि सो त्यसलाई चाहिँ हामी डिटेलिङमा पढ्नुपर्छ है सो एक्सएल इज जस्ट अ ल्याङ्ग्वेज टु प्रोभाइड एक्सएल सिट फर एक्सएमएल डकुमेन्ट भनेर बुझ्यो है यो पनि कहिले कहिले हुन्छ नि त्यो टिक लाउनेमा आउँछ कि यो एक्सएमएलबाट चाहिँ जेनरली हुन्छ नि धेरै टिक लाउने देखिरहेको मैले डिटिडीको फुल फर्म एक्सएसडीको फुल फर्म होइन एक्सएसएलको फुल फर्म होइन त्यो टिक लाउन सोधिरहन्छ ओके सो मेन तिनवटा पार्ट हुन्छ तिनवटा पार्ट है एउटा एक्सएसएलटी एउटा एक्सपाथ एउटा फर्मेटिङ एक्सएमएल डकुमेन्ट याफो होइन सो एक्सएसएलटी
XSL भनेको ल्याङ्ग्वेज भइहाल्यो, टी भनेको ट्रान्सफर्मेसन, अब त्यसलाई ट्रान्सफर्म गर्नलाई चाहिँ युज हुन्छ एक्सपाथ नेभिगेटिङ एक्सएमएल डकुमेन्टको लोकेसन्सहरू नेभिगेटिङ गर्नलाई, अनि XSLFO भन्छ कुनै पनि एक्सएमएल डकुमेन्टलाई चाहिँ के अरे के गर्ने फर्मेटिङ गर्ने। सो तीनटा मेजर पार्ट्सहरू हुन्छ XSLको है, के हो XSLT, एक्सपाथ र अर्को XSLFO हैन। त्यो ट्रान्सफरिङको लागि एउटा, नेभिगेटिङको लागि एउटा चाहिँ फर्मेटिङको लागि, तीनटा हुन्छ। ओके, सो फर्स्टमा XSLT एकदम इम्पोर्टेन्ट पार्ट हो हैन, ल्याङ्ग्वेज भित्रको कुरा हो यो। अब XSL को भित्रको कुरा पढ्दा छ, XSL भनेको जस्तो एउटा ल्याङ्ग्वेज रहेछ, स्टाइल सिट प्रोभाइड गर्ने हैन, ल्याङ्ग्वेज रहेछ। अब त्यो भित्रको मेन पार्टहरू के रहेछ भन्ने कुरा चाहिँ वी गोना डिस्कस है। सो XSLT, T स्ट्यान्ड्स फर ट्रान्सफर्मेसन हैन, यो पनि के हो ल्याङ्ग्वेज नै हो हैन। अब यसले चाहिँ जेनरली के गर्नु छ भने हाम्रो HTML लाई चाहिँ हैन, सरी XML डकुमेन्टलाई चाहिँ हैन, XML डकुमेन्टलाई के गर्छ ट्रान्सफर गर्ने काम गर्छ, ट्रान्सफर गर्ने काम गर्छ, सो द्याट हाम्रो चाहिँ हुन्छ नि के अरे XHTML भन्ने हुन्छ हैन। सो XSLT इज अ ल्याङ्ग्वेज फर ट्रान्सफर्मिङ XML डकुमेन्ट्स इन्टु XHTML। अब XML र HTML को मिक्सअप भने एक्सटेन्सिबल हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनौँ न यसलाई हैन। सो त्यो XML को चाहिँ हुन्छ नि कम्बिनेसन भए जस्तो देखिन्छ हैन। त्यहाँ XML डकुमेन्ट जुन चाहिँ हामीले बनाएको छ त्यसलाई चाहिँ HTML मा पास गर्ने भयो, डकुमेन्टलाई चाहिँ के गर्नु त्यसले ट्रान्सफर गर्ने भयो यो युजिङ दिस ल्याङ्ग्वेज हैन। अर टु अदर XML डकुमेन्ट, एउटा XML डकुमेन्ट छ भने त्यसलाई चाहिँ हामीले चाहिँ अब हुन्छ नि अलिकति के गर्न सक्यो, त्यसलाई चाहिँ अलिकति स्टाइल सिट दिन सक्यो हैन। त्यसलाई चाहिँ यसले के गर्ने भयो ट्रान्सफरिङ गर्ने भयो, कस्तोमा एक्सटेन्सिबल हाइपरटेक्स्टमा ट्रान्सफर गर्ने भयो हैन। सो इट स्ट्यान्ड्स फर XSL भनेर ट्रान्सफर्मेसन। सो ट्रान्सफर्मेसन इज अल अबाउट ट्रान्सफरिङ XML डकुमेन्ट फ्रम वान टु एनदर हैन, अर सिम्पली XML डकुमेन्टलाई चाहिँ के गर्ने भयो HTML को डकुमेन्टमा चाहिँ के गर्ने भयो यसले पास गर्ने भयो, ट्रान्सफर गर्ने भयो है। अनि इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ XSL हैन, एकदम इम्पोर्टेन्ट पार्ट भयो। सो XSLT ट्रान्सफर्मेसन एन्ड XML डकुमेन्ट इन्टु एनदर XML डकुमेन्ट, एउटा डकुमेन्टबाट अर्को डकुमेन्ट अर सिम्पली XHTML मा के गर्ने मैले ट्रान्सफर गर्ने भयो हैन। इट इज अल्सो W3 रिकमेन्डेसन हैन, W3 को रिकमेन्डेसन भयो। अनि इट युजेस XPath, यसले चाहिँ के गर्छ XPath युज गर्छ हैन फर यो दुई ठाउँमा भएछ हैन, तल पनि भएछ माथि पनि भएछ। सो इट युजेस XPath टु नेभिगेट इन XML डकुमेन्ट है। XSLT ले चाहिँ के गर्ने भयो युज गर्ने रहेछ केलाई हाम्रो यो XPath लाई युज गर्ने रहेछ। अब XPath कस्तो हुन्छ भन्ने कुरा अब आइहाल्छ एकछिनमा। सो के भयो भने XSL को एउटा मेजर पार्ट रहेछ यो XSLT, विच इज युज फर ट्रान्सफरिङ XML डकुमेन्ट्स इन्टु XHTML अर अदर XML डकुमेन्टमा चाहिँ के गर्न सक्दो रहेछ हाम्रो ट्रान्सफर गर्न सक्छ। XML डकुमेन्टले जस्ट ट्रान्सफर गर्न सक्यो क्या अर्कोमा XSLT युज गरेर है। त्यो XHTML मा पनि हुन सक्छ, अरू फर्दर XML डकुमेन्टहरू पनि हुन सक्छ भने ठीक छ। त्यो भयो। अब वाइ इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट, अब किन इम्पोर्टेन्ट पार्ट हो त भन्ने कुरा चाहिँ यहाँ भनिरहेको छ हैन। सो दिस इज द ट्रान्सफर्मेसन ल्याङ्ग्वेज विच लेट्स यु डिफाइन अ ट्रान्सफर्मेसन फ्रम XML इन्टु सम अदर फर्मेट। अब एउटा XML डकुमेन्टलाई अरू हुन्छ नि अब हाम्रो ट्रान्सफर गराएको छ हैन, ट्रान्सफर्म भनेको त बुझ्छ नि ट्रान्सफर हैन, ट्रान्सफर्म हो है। अब यसको के गराएको छ चेन्ज गराएको छ क्या हैन। जस्तो तिमीले एउटा ट्रान्सफर्मेसन गर्यो भने, जस्तो म एउटा पोइन्ट यहाँ छ भने त्यसलाई मैले ट्रान्सफर्मेसन भनेको के हुन्छ त्यसको साइज बढाउन सक्ने हो कि हैन, त्यसलाई स्ट्रक्चर प्रोभाइड गरिदिने हो कि हामीले त्यो कम्प्युटरका के अरे के भन्छ अरे यो 2Dहरूमा सायद तिमीले पढ्यो होला नि हैन। ट्रान्सफर्मेसन के पर्छ ट्रान्सलेसन हैन, स्केलिङ गर्ने, कुनै पनि अब्जेक्टको स्केलिङ गर्ने हैन, त्यसलाई चाहिँ रोटेसन गर्ने हैन, त्यस्तो कुराहरू पर्छ। यहाँ ट्रान्सफर्मेसन भनेको चाहिँ सिम्पली के हुन्छ भने त्यो जुन चाहिँ हाम्रो अलरेडी एक्जिस्टिङ डकुमेन्टहरू छ हैन, के अरे डकुमेन्ट छ त्यसलाई चाहिँ अब के गर्ने त्यसको चाहिँ अरू ठाउँमा ल ट्रान्सफर्म गर्ने। अब त्यसको के गर्ने अब जस्तो के अरे के भन्छ सिम्पल एउटा हुन्छ नि डकुमेन्टहरू छ भने त्यसलाई टेबलमा ट्रान्सफर्म गर्ने हो कि के गर्ने हैन, त्यस्तो कुरा चाहिँ यो XSLT ले चाहिँ के गर्छ डिसाइड गर्छ। सो दिस इज द ट्रान्सफर्मेसन ल्याङ्ग्वेज विच लेट्स यु डिफाइन अ ट्रान्सफर्मेसन फ्रम XML इन्टु सम अदर फर्मेट। अब त्यो XML डकुमेन्टलाई चाहिँ अब हामीले चाहिँ HTML सँगमा ट्रान्सफर्म गर्ने हो कि हैन के गर्ने हो भन्ने कुरा चाहिँ यसले के गर्छ डिफाइन गर्छ। So for example, you might use XSLT to produce HTML or a different XML. एउटा example हेर्ने हैन। So you might use XSLT to produce HTML or a different XML structure. You could even use it to produce plain text or to put the information in some other document format. यहाँ भन्न के छ भने हामीले चाहिँ XSLT युज चाहिँ के को लागि गर्न सकिन्छ भन्दाखेरि टु प्रोड्युस HTML को स्ट्रक्चर और
डिफ्रेन्ट एक्सएमएल स्ट्रक्चरकोलाई चाहिँ यो के अरे प्रोड्युस गर्नलाई युज गर्छ भनिरहेछ होइन अर इभन होइन अर्को भनेको चाहिँ टु प्रोड्युस प्लेन टेक्स्ट अर टु पुट द इन्फर्मेसन इन सम अदर डकुमेन्ट फर्मेट हामीले जेनरली चाहिँ एउटा के अरे के एक्सेस डिपसम्म बनायो हामीले स्किमा डेफिनेसनसम्म वी अलरेडी डन द्याट होइन त्यसपछि अब हामीले के पढ्न लागेको भने एक्सेस एलटी हामीले डिफाइन गरी स्किमा पनि बनाइसक्यो डिजाइन गरिसक्यो अब चाहिँ हुन्छ नि त्यो डिजाइनलाई चाहिँ के भन्छ अलिकति स्ट्रक्चर प्रोभाइड गर्न लागिरहेको छ है स्ट्रक्चर प्रोभाइड गर्न लागिरहेको छ सच द्याट यसले के गर्ने रहेछ भने कुनै पनि एउटा एक्सएमएल डकुमेन्ट छ भने होइन एक्सएमएल डकुमेन्ट छ भने त्यसलाई चाहिँ के गर्ने रहेछ सिम्पली अर्को स्ट्रक्चरमा के गर्ने रहेछ के गर्ने रहेछ त्यसले ट्रान्सफर्म गर्ने रहेछ होइन सो अ कमन वे टु डिस्क्राइब द ट्रान्सफर्मेसन प्रोसेस इज टु से द्याट एक्सेस एलटी ट्रान्सफर्म्स एन एक्सएमएल सोर्स ट्री इन्टु एन एक्सएमएल रिजल्ट ट्री होइन अब यसले चाहिँ जेनरली के गर्यो भने हाम्रो चाहिँ के भन्छ अरे ट्री स्ट्रक्चर होइन एक्सएमएल भनेकै ट्री स्ट्रक्चर हुन्छ भनेर मैले तिमीलाई सुरुदेखि नै भनेर आएको थिएँ होइन अ कमन वे टु डिस्क्राइब द ट्रान्सफर्मेसन प्रोसेस इज टु से द्याट एक्सेस एलटी ट्रान्सफर्म एन एक्सएमएल सोर्स ट्री इन्टु एन एक्सएमएल रिजल्ट ट्री हाम्रो जुन चाहिँ त्यो एक्सएमएलको ट्रीहरू हुन्छ एक्सएमएल त्यो बनाउँदाखेरिको हुन्छ नि रुट एलिमेन्ट हुन्छ त्यसपछि हाम्रो चाहिँ चाइल्ड एलिमेन्ट आउँछ त्यो चाइल्डको पनि फेरि ग्रान्ड चाइल्ड आउला के आउला होइन त्यो हुँदै जान्छ नि होइन हामीले यो ट्री स्ट्रक्चर त तिमीहरूलाई थाहा छँदैछ तिमीहरूले डिएसएमा नि पढिरहेकै छ होला ट्री कस्तो हुन्छ भनेको होइन सो यहाँ के हुन्छ भने हाम्रो एक्सएमएल मा चाहिँ कमन वे भनेको ट्री स्ट्रक्चर अस्ति मैले तिमीहरूलाई चाहिँ डाटाबेसमा त्यो हुन्छ नि त्यो के अरे जेसनबाट गर्दा पनि हुन्छ ट्याग एक्सएमएल ट्री देखायो भने ट्याग के हुन्थ्यो पहिला रुट एलिमेन्ट आउँथ्यो त्यसपछि त्यसको चाइल्ड त्यसपछि त्यसको ग्रान्ड चाइल्डहरू हुँदै हुँदै आउँथ्यो होइन सो कमन वे टु डिस्क्राइब द ट्रान्सफर्मेसन कुनै पनि ट्रान्सफर्मेसन प्रोसेसलाई चाहिँ हुन्छ नि एकदम डिफाइन गर्ने वे भनेको नै के हो ट्री स्ट्रक्चरको रूपमा भनेर भनिरहेको छ ओके सो दिस इज वाइ होइन एक्सएमएल एक्सएसएलटी चाहिँ के छ अलिकति इम्पोर्टेन्ट छ भन्छ होइन एक्सएसएलको चाहिँ इम्पोर्टेन्ट पार्ट हो होइन ओके सो इट युजेस एक्सपाथ होइन अब एक्सपाथ भनेको के हो त होइन अब नामै छ पाथ सो पाथ भन्ने बित्तिकै के हुन्छ लोकेसन हुन्छ होइन त्यो भएर चाहिँ पाथ रुट मिल्यो रुट पाथ भन्छ नि होइन सो त्यो पाथहरू पाथ डिरेक्टरीहरू मिलेन भने चाहिँ हाम्रो चाहिँ के गर्छ काम गर्दैन कहिले कहिले त्यो पाथमा आएको बेला सो पाथ मस्ट बी भ्यालिड हुनुपर्छ त्यसै गरी अब एक्सएमएल डकुमेन्टमा चाहिँ एक्सएसएलटीले चाहिँ एक्सपाथ कसरी युज गर्छ भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ होइन सो एक्सएसएलटी युजेस एक्सपाथ टु फाइन्ड इन्फर्मेसन इन एन एक्सएमएल डकुमेन्ट होइन त्यो एक्सएमएल डकुमेन्ट चाहिँ कहाँनिर एक्चुअली एक्जिस्ट छ होइन त्यसको इन्फर्मेसन्सहरू चाहिँ के छ उसले चाहिँ गेन गर्नलाई के गर्छ यसले हेल्प गर्दो रहेछ एक्सएसएलटीले चाहिँ एक्सपाथ युज गरेर है इट इज युज टु नेभिगेट थ्रु एलिमेन्ट्स एन्ड एट्रिब्युट्स इन एक्सएमएल डकुमेन्ट होइन अब एक्सपाथ इज युज टु नेभिगेट होइन अब हामीलाई चाहिँ हुन्छ नि बाटो देखाउने काम गर्छ भनौँ न सिम्पली नेभिगेट डिरेक्सन प्रोभाइड गर्ने काम गर्छ सो एलिमेन्ट कुन हो एट्रिब्युट कुन हो होइन कहाँ छ भन्ने कुरा चाहिँ सबैले के गर्ने भयो नेभिगेट गरिदिनु भयो हामीलाई एक्सएसएलटीमा चाहिँ एक्सपाथ युज गरेर सो हाउ इट वर्क्स होइन इन द ट्रान्सफर्मेसन प्रोसेस एक्सएसएलटी युजेस एक्सपाथ टु डिफाइन पार्ट्स अफ द सोर्स डकुमेन्ट यहाँ अहिले एउटा टेबल आउला होइन यहाँ एउटा टेबल छ होइन सो जेनरली के हुन्छ भने यहाँ एउटा टेबल देखिरहेको छ है सो यो मेरो बुक्स एउटा म पहिला यसलाई सर डिस्कस गरौँ होइन सो बुक्स छ होइन अनि त्यसपछि उसको टाइटल के अरे एउटा चाहिँ उसको चाइल्ड एलिमेन्ट छ बुक छ होइन त्यसपछि बुकको पनि एउटा फर्दर चाइल्ड छ टाइटल छ होइन अनि अर्को चाहिँ के छ फेरि अथर छ अथरमा पनि फर्स्ट नेम र लास्ट नेम छ सो यो हाम्रो के छ फोल्डर छ होइन फोल्डर हामीले यसरी नै सेभ गरेको छ होला अरू यो हाम्रो चाहिँ के होला के अरे एक्सएमएलको एक्सएसएलटीको चाहिँ हुन्छ नि ट्री एक्सएमएलको डकुमेन्टको ट्री स्ट्रक्चर यस्तो होला होइन जहाँ चाहिँ बुक छ बुक्सभित्र बुकभित्र पनि टाइटल र अथरहरू होला अरू बुक के अरे अथरभित्र पनि फर्स्ट नेम र लास्ट नेमहरू छ होला अरू बुक्सभित्र नै बुक र अथर भनेर दुईवटा देखिरहेको छ यहाँ होइन सो इन दिस वे सो इन दिस वे सम रेकर्ड्स आर स्टोर इन एक्सएमएल ट्री स्ट्रक्चर यसरी स्टोर भइरहेको छ ओके सो अब यहाँ के गर्छ भने एक्सपाथले चाहिँ कसरी काम गर्छ अहिले यसलाई फेरि डिस्कस गरौँ न होइन यहाँ चाहिँ के हुँदो रहेछ भने it uses XPath to define parts of the source document that should match one or more predefined templates. अब यहाँ के भइरहेछ भने XSLT ले चाहिँ XPath चाहिँ के गर्न युज गर्दो रहेछ भने टु डिफाइन पार्ट्स अफ द सोर्स डकुमेन्ट अब हाम्रो यहाँ चाहिँ सोर्स डकुमेन्ट कुन हो होइन सोर्स डकुमेन्ट कुन हो त्यसपछि त्यसको चाइल्ड कुन हो हाम्रो रुट एलिमेन्टहरू कुन हो हाम्रो एट्रिब्युटहरू कुन हो भनेर चाहिँ स्पेसिफाई गर्नलाई के गर्दो रहेछ उसले चाहिँ एक्सपाथहरू युज गर्दो रहेछ सो एक्सपाथ टु डिफाइन पार्ट्स अफ द सोर्स डकुमेन्ट द्याट सुड म्याच वान अर मोर प्रिडिफाइन्ड टेम्प्लेट्स हामीले चाहिँ
सर्टेन टेम्प्लेट्सहरू बनाउँछौ हैन, सर्टेन एक्सप्रेसनहरू लेख्छौ, सर्टेन एक्सप्रेसनहरू लेख्छौ, त्यो म्याच भयो भने म्याच गर्छ कि गर्दैन भन्ने कुराको लागि चाहिँ एक्सपाथ एक्चुअली युज भइरहेको हुन्छ है। सो should match or one or more predefined templates. होइन match is found, xslt will transform the matching part of the source. हामीले सुरुमा म्याच लेख्छ कि एउटा यहाँ xslt को एउटा दियो भने एक्जाम्पल दियो भने हैन, कहाँ छ xslt, यसरी के सुरुमा टेम्प्लेट म्याच भन्ने हामीले एउटा लेख्छ कि हैन माथिपट्टि, टेम्प्लेट म्याच इज इक्वल टु हैन, यो टेम्प्लेट म्याच भयो भने बल्ल चाहिँ के गर्छ ट्रान्सफर्मेसन एक्चुअली हुन्छ, अकर हुन्छ हैन। सो यसले के गर्ने रहेछ भने एउटा एक्सपाथ युज गर्दो रहेछ। किन युज गर्दो रहेछ भने टु डिफाइन पार्ट्स अफ द सोर्स डकुमेन्ट, सोर्स डकुमेन्टको चाहिँ एक्चुअली पाथहरू हैन, कहाँनिर चाहिँ एक्चुअली त्यो स्टे गरेको छ, कहाँनिर त्यो लोकेटेड भएको छ हैन, त्यो त्यसले चाहिँ डिफाइन गर्दो रहेछ। अनि त्यो टेम्प्लेट त्यो डिफाइन गरेको कुरा चाहिँ म्याच भयो भने बल्ल के गर्दो रहेछ म्याच फाउन्ड भन्दो रहेछ। अनि म्याच फाउन्ड भएपछि बल्ल के गर्दो रहेछ उसले चाहिँ ट्रान्सफर्म गर्दो रहेछ। यो एक्जाम्पल गरेपछि अझ मजाले क्लियर हुन्छ हैन। यहाँ थ्योरीमा त्यति राम्रोसँग नबुझे पनि एक्जाम्पल गऱ्यो भने चाहिँ अलिकति मोर क्लियर हुन्छ होला हैन। सो के भयो भने एउटा चाहिँ उसले चाहिँ के गर्ने भयो एक्सएमएल को सरी एक्सएमएल को लोकेसन है, एक्सएलटीले चाहिँ के गर्ने भयो एक्सपाथ युज गरेर के गर्ने भयो भने सोर्स डकुमेन्ट कहाँनिर लाई गरेको छ लोकेटेड छ त्यसको लागि चाहिँ उसले टेम्प्लेटहरू डिजाइन गर्ने रहेछ हैन। सो त्यो टेम्प्लेट चाहिँ म्याच भयो भने ओके म्याच फाउन्ड अनि ट्रान्सफर्मेसन्स कन्टिन्यू भयो हैन। एक्सएसएलटी विल ट्रान्सफर द म्याचिङ पार्ट अफ द सोर्स डकुमेन्ट इन्टु द रिजल्ट। त्यो पाथ चाहिँ ठिक छ म्याच भयो भने चाहिँ उसले के गरेछ ट्रान्सफर गर्ने रहेछ, होइन भने चाहिँ नगर्दो रहेछ, त्यो सिम्पली भयो हैन। सो एक्सएसएलटीको चाहिँ रिकमेन्डेसन W3C नै हो। अनि यसको चाहिँ एक्चुअली फाउन्ड भनेको चाहिँ 1999 16 नोभेम्बर। अब 1999 त्यो अगाडिको एक्सएसडी चाहिँ 2001 थियो, त्यो भएर हामीले चाहिँ एउटा युआरआई लेख्दाखेरि चाहिँ www.w3.org/ अनि 2001 लेख्थ्यो नि। यहाँ चाहिँ अब यसको पनि एउटा युआरआई चाहिँ फिक्स हुन्छ, यहाँ चाहिँ हामीले 1999 लेख्नुहोस् है। त्यही भएर यो चाहिँ यसको फाउन्ड भएको भनौँ हैन। सो एक्सएसएलटी छ यो पनि अल्सो W3 रिकमेन्डेसन हो हैन, जुन चाहिँ जसले चाहिँ के भयो यसले रिकमेन्डेसन पाएको डेट भनेको चाहिँ 1999 16 नोभेम्बर हो। सो यो डेट भन्ने कुरा चाहिँ याद गरिराख्नु परेन हैन। यो भयो। अब एक्सपाथ भनेको एक्चुअली के रहेछ है, एक्चुअली यो के हो भने क्वेरी ल्याङ्ग्वेज जस्तै हो है। क्वेरी ल्याङ्ग्वेज हो द्याट इज एक्चुअली युज फर ट्राभर्सिङ थ्रु एन एक्सएमएल डकुमेन्ट। हाम्रो एक्सएमएल डकुमेन्टमा चाहिँ एक्चुअली हुन्छ नि वक थ्रु गरे जस्तै हो क्या हामी हैन। यहाँबाट यहाँ, यहाँबाट यहाँ, त्यो कुन चाहिँ एलिमेन्ट हो, कुन चाहिँ के अरे एट्रिब्युट हो, कुन चाहिँ चाइल्ड हो एलिमेन्ट हो, कुन चाहिँ रुट एलिमेन्ट हो भन्ने कुरा चाहिँ वक थ्रु गरे जस्तै एउटा ठाउँबाट अर्को ठाउँमा मजाले के अरे नेभिगेट गर्दै ट्राभर्स गर्दै हिँडे जस्तै हुन्छ हैन। सो इट इज अ क्वेरी ल्याङ्ग्वेज हैन, क्वेरी ल्याङ्ग्वेज द्याट इज युज फर। अब क्वेरी भन्ने बित्तिकै हामीले एसक्यूएल माइएसक्यूएलहरू चाहिँ त्यो हुन्छ नि डाटाबेससँग चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेर चाहिँ हुन्छ नि त्यो डाटाबेससँग कम्युनिकेसन गर्नलाई वी निड क्वेरी ल्याङ्ग्वेज हैन। हाम्रो चाहिँ त्यसलाई के गर्छ सर्टेन क्वेरीहरू दिन्छ जस्तो के अरे मलाई चाहिँ यो टेबलबाट यस्तो यस्तो पत्ता लगाउनु पऱ्यो भने मैले सर्टेन क्वेरी फायर गर्छु अनि त्यो क्वेरी जे लेख्यो हैन त्यसपछि उसले चाहिँ के गर्छ त्यो क्वेरीको एन्सर गर्छ हैन। हाम्रो जिज्ञासा भन्छ नि हैन, त्यो के गर्छ उसले चाहिँ एन्सर गर्छ। सिमिलरली एक्सपाथमा पनि के हुन्छ भने सर्टेन हामीले इन्फर्मेसनहरू प्रोभाइड गरिदिन्छ क्वेरीको रूपमा यसरी यसरी। अब के त्यहाँ अब के लेख्ने एक्सप्रेसन के लेख्ने भन्ने कुरा चाहिँ अहिले त्यो टेबलमा आउँथ्यो हैन। एक्सप्रेसन लेख्छौँ अनि एक्सप्रेसन लेखेपछि उसले के गर्छ भने त्यसले त्यो एक्सप्रेसन अनुसार चाहिँ ट्राभर्स गर्दै जान्छ त्यो थ्रु आउट द एक्सएमएल डकुमेन्ट हैन। सो इट इज युज्ड कमनली टु सर्च पर्टिकुलर एलिमेन्ट्स अर एट्रिब्युट्स विथ म्याचिङ प्याटर्न्स हैन। ओके अब हाम्रो विदिन एक्सएमएल डकुमेन्टमा भएको कुराहरूको चाहिँ हुन्छ नि एलिमेन्टहरू एट्रिब्युटहरू अब जसलाई हामीले खोजिरहेको छ के खोजिरहेको हामीले हैन। हामीले एट्रिब्युट खोजे हो कि एलिमेन्ट खोजे हो कि हैन, एलिमेन्टको पनि फर्दर सब एलिमेन्ट खोजे हो कि हैन। सो त्योलाई चाहिँ हुन्छ नि अघि जुन चाहिँ टेम्प्लेट म्याचको कुरा आयो नि हैन, त्यो टेम्प्लेट म्याच भएपछि बल्ल चाहिँ हामी अगाडि फर्दर ट्रान्सफर्ममा अगाडि बढ्ने हो है। सो यसले चाहिँ के गर्ने रहेछ भने हामीले गरेको कुराहरू चाहिँ के गर्छ नेभिगेसन भन्ने कुरा अब ठ्याक्क लगाएर हामी हिँड्दैछौँ भने केही कुरा ठ्याक्क लगाएर हामीलाई चाहिन्छ हैन, जे कुरा चाहिन्छ त्यतिर हामी मुभ गर्छौँ नि त हैन। सो यसले के गर्ने भयो कुन चाहिँ एलिमेन्टहरू हामीलाई वी निड हैन, अरू कुन चाहिँ सब एलिमेन्ट वी निड हैन, अरू कुनै एट्रिब्युट वी निड हैन, त्यस्तोलाई चाहिँ उसले के गर्नेछ म्याच गर्यो भने म्याच गर्नलाई के गर्छ हेल्प गर्दो रहेछ। अब त्यसको सर्टेन एक्सप्रेसनहरू दिनुपर्ने रहेछ त्यहाँ हैन। त्यो एक्सप्रेसनहरू के छ अहिले टेबलमा देखिन्छ हैन। सो एक्सपाथ स्ट्यान्ड्स फर एक्सएमएल पाथ ल्याङ्ग्वेज, पाथ ल्याङ्ग्वेज भयो हैन।
it uses path like syntax to identify and navigate nodes in an XML document. अब नोड्सको कुरा आउँछ हैन, प्यारेन्ट नोड चाइल्ड नोडहरू हैन, के एट्रिब्युटहरू के हो भन्ने कुरा चाहिँ उसले चाहिँ के गर्दो रहेछ भने सिन्ट्याक्स पाथ लाइक भनेर चाहिँ अब यो यसको सिन्ट्याक्सहरू अहिले त्यो टेबलमा पनि आउँछ हैन. इट युजेस पाथ लाइक सिन्ट्याक्स टु आइडेन्टिफाई एन्ड नेभिगेट नोड्स इन एन एक्सएमएल डकुमेन्ट. इट कन्टेन्स 200 built-in functions हैन. It is a major element in the xslt standard and it is also W3 recommendation भन्छ. ठीक छ. Okay, so at bottom, xslt is a language that lets you specify what sorts of things to do when a particular element is encountered हैन. यो दुई लाइन बुझ है त, म सर पढ्नलाई हैन. At bottom, xslt is a language that lets you specify what sorts of things to do when a particular element is encountered. Okay, xslt ले के गर्ने रहेछ भने सर्टेन कुनै पनि बेस जस्तो काम गर्यो भनौँ न हैन. यसले के गर्ने रहेछ भने कुनै पनि पर्टिकुलर एलिमेन्ट जुन चाहिँ हामीलाई रिक्वायर्ड छ है, जुन चाहिँ रिक्वायर्ड छ त्यो एलिमेन्ट चाहिँ के गर्ने अब हुन्छ नि स्पेसिफाई गर्न हेल्प गर्ने भयो हैन. त्यसपछि चाहिँ त्यो एलिमेन्ट चाहिँ हामीले जुन चाहिँ चाहेको एलिमेन्ट छ त्यो म्याच भयो भने के गर्ने अब ट्रान्सफर्म गर्नु पर्यो भन्ने कुराको चाहिँ के गर्छ यसले चाहिँ डिफाइन गर्छ भने बट टु राइट अ प्रोग्राम फर डिफरेन्ट पार्ट्स अफ एन एक्सएमएल डाटा स्ट्रक्चर यु निड टु स्पेसिफाई द पार्ट अफ द स्ट्रक्चर यु आर टकिङ अबाउट एट एनी गिभन टाइम. भनेको मतलब तिमी विदिन द सेम एक्सएमएल डकुमेन्ट छ भन्दा ठिक छ, ओके द्याट्स फाइन. ओके, but to write a program for different parts of an XML data structure. And जस्तो मैले अब ट्री स्ट्रक्चरमा कन्भर्ट गर्नुपर्ने हो कि अरु कुनै फर्दर स्ट्रक्चरमा कन्भर्ट गर्नुपर्ने हो कि त्यो गर्दा चाहिँ के गर्नु पर्यो भने त्यो सर्टेन पार्ट्सहरु अब यो चाहिँ मेरो रुटतिरको पार्ट हो, प्यारेन्ट पार्ट हो हैन, यो मेरो एट्रिब्युटको पार्ट हो, यो मेरो एलिमेन्टको पार्ट हो, यो मेरो एलिमेन्टको सब एलिमेन्टको पार्ट हो हैन. के हो त्यो कुरा चाहिँ के गर्नुपर्छ स्ट्रक्चरहरु चाहिँ के गर्नुपर्छ त्यसले स्पेसिफाई गरेको हुनुपर्छ. त्यो स्पेसिफाई गर्ने काम नै कोले गर्ने भयो हाम्रो एक्स पाथले गर्ने भयो क्या एक्चुअली हैन. सो एक्स पाथले के गर्ने हो हाम्रो हुन्छ नि एलिमेन्टहरुलाई नेभिगेट ट्राभर्स एलिमेन्ट नट ओन्ली एलिमेन्ट र एट्रिब्युटहरुलाई के गर्नु पर्यो ट्राभर्स गर्दै लानु पर्यो नि त हैन. ठीक छ. सो यु आर टकिङ अबाउट एट एनी गिभन टाइम. सो फर्स्ट अफ अल स्पेसिफाई गर्ने रहेछ इफ एनी एलिमेन्ट इज इन्काउन्टर उसले चाहिँ के गर्ने रहेछ के यो गर्ने यो काम गर्ने हैन, यो मस्ट बी डन, दिस वर्क मस्ट बी डन इफ एलिमेन्ट इज इन्काउन्टर. अनि त्यसपछि के गर्छ भने त्यो हामीले कुनै पनि एक्सएमएल डकुमेन्टमा चाहिँ स्ट्रक्चरहरु चाहिँ बनाउँदाखेरि डिफरेन्ट पार्ट्स अफ एन एक्सएमएल स्ट्रक्चर डाटा स्ट्रक्चरहरु क्रिएट गर्दाखेरि के स्पेसिफाई गर्नु पर्यो भने यो पार्ट चाहिँ हैन, यो पार्ट अफ द स्ट्रक्चर चाहिँ यो हो, यो स्ट्रक्चर चाहिँ यो हो भन्ने कुरा चाहिँ स्पेसिफाई गर्नु पर्यो. त्यो गर्ने भनेको कोले चाहिँ एक्स पाथले गर्ने छ. ओके, सो इट इज द स्पेसिफिकेसन ल्याङ्ग्वेज. It is an addressing mechanism that lets you specify a path to an element हैन. अब हामीले जुन चाहिँ हामीले फोल्डरहरु बनाएर गर्छ नि हैन, ठीक छ, त्यस्तो चाहिँ हैन रहेछ भनेर बुझिन्छ नि अब हैन. मैले सुरुमा त तिमीलाई त हुन्छ नि हाम्रो यस्तो रुटहरु डाइरेक्टरीहरु भनेको थिए तर त्यस्तो एक्चुअली हैन रहेछ. हुन त पाथै हो तर विथिन के रहेछ एक्सएमएल डकुमेन्ट भित्र चाहिँ के रहेछ घुम्ने रहेछ भनेर बुझिन्छ क्या अब चाहिँ हो. ठीक छ नि, तिमीलाई पाथ भनेपछि त अब हुन्छ नि कतै फोल्डरमा गएर स्टोर हुने होला के होला हैन. तर अब यहाँ चाहिँ के बुझिन्छ भने हाम्रो एलिमेन्टहरु हुन्छ, एलिमेन्टको पनि चाइल्ड एलिमेन्टहरु हुन्छ अर सर्टेन रुट के रे एट्रिब्युटहरु हुन्छ. त्यो एट्रिब्युटहरु हो कता बसेछ हैन, त्यो एलिमेन्टहरु कता छ, उसको एड्रेसहरु कता छ हैन, त्यसलाई स्पेसिफिकेसन गर्ने चाहिँ एक्चुअली रहेछ एक्स पाथ चाहिँ. ठीक छ. सो इट इज द स्पेसिफिकेसन ल्याङ्ग्वेज हैन which gives you address or simply addressing mechanism that lets you specify a path to an element. कुनै पनि एलिमेन्टको पाथ कुन छ, अब त्यो रुट हो भने त्यसलाई अर्कै, सोर्स हो भने त्यसलाई अब अर्कै ट्रिट गर्नु पर्यो, एट्रिब्युट हो भने अर्कै तरिकाले ट्रिट गर्नु पर्यो. अब के हो त्यो कुरा चाहिँ हामी एक्सप्रेसन अनुसार टेबलमा फरक फरक हुँदै जान्छ हैन. त्यो टेबल पढेपछि यसलाई चाहिँ यसरी दिनुपर्ने रहेछ, यसलाई चाहिँ कुनैलाई ब्याक स्ल्यास गरेर दिनुपर्ने, स्ल्यास गरेर दिनुपर्ने हो कि कुनैलाई डबल स्ल्यास गरेर दिनुपर्ने हो कि वाट एभर, त्यो अहिले हामी डिस्कस गर्छौँ. ओके, सो एउटा एक्जाम्पल हेर्यो भने फर एक्जाम्पल article and title can be distinguished from person title. Is in that way you can describe different kinds of translation for the different title elements हैन. यो आर्टिकल र टाइटल भन्ने कुरा चाहिँ के छ, पर्सन र टाइटल भन्दा obviously फरक छ because different tags are used here हैन. So can be distinguished from person title. अब के भइराछ भने हाम्रो आर्टिकल पछि टाइटल आइराछ यहाँ हैन. आर्टिकल हाम्रो सोर्स हो भने आर्टिकल भित्र टाइटल आइराछ, यहाँ चाहिँ के छ पर्सन भित्र टाइटल आइराछ.
हैन पर्सन पछि टाइटल आइरहेछ फर्म हैन सिम्पली ओके सो यहाँ के गर्नु छ भने इन द्याट वे यु क्यान डिस्क्राइब डिफ्रेन्ट काइन्ड्स अफ ट्रान्सलेसन फर द डिफ्रेन्ट टाइटल एलिमेन्ट्स हाम्रो एउटाको चाहिँ के छ आर्टिकल भित्र आएको छ एउटा लोकेसन त्यसको के छ आर्टिकल भित्र छ अर्को लोकेसन त्यसको कहाँ छ पर्सन भित्र छ भनेको मतलब एउटै टाइटलको लागि पनि के भयो त्यसको लोकेसन्सहरू त्यसलाई चाहिँ हुन्छ नि ठाउँ दुईटा भयो नि त हैन भनेको मतलब म यहाँ पनि बस्छु त्यहाँ पनि बस्छु भने जस्तै भयो हैन हैन अब एकै ठाउँमा फेरि एउटा मान्छे एकै ठाउँ एकैचोटि दुई ठाउँमा त बस्न सकिँदैन तर यहाँ चाहिँ के भइरहेछ भने टाइटल चाहिँ के छ विथिन आर्टिकल पनि आइरहेको छ विथिन पर्सन भित्र पनि आएको छ सो यहाँ के गर्यो भने हैन यु क्यान डिस्क्राइब डिफ्रेन्ट काइन्ड्स अफ ट्रान्सलेसन फर द डिफ्रेन्ट टाइटल एलिमेन्ट्स अब त्यो टाइटल एलिमेन्टलाई चाहिँ अब हुन्छ त्यसको लोकेसन कुन हो अब मलाई आर्टिकलवाला चाहियो भने त्यही अनुसारको दिनु पर्यो हैन मलाई पर्सनको चाहियो भने त्यही अनुसारको दिनु पर्यो हैन सो त्यसरी चाहिँ के गर्ने भयो यसले डिफ्रेन्सिएट गर्ने भयो है ओके सो एउटा यो टेबल हेरौँ हैन अब यहाँ के छ भने एक्सप्रेसनहरू नोड नेम भन्छ नोड नेम हैन नोड भन्ने बित्तिकै अब हाम्रो जेनरली रुट एलिमेन्टलाई नै हामीले नोड भन्छ हैन ओके सो सेलेक्ट अल नोड्स विथ द नेम नोड नेम अब नोड नेम नट ओन्ली रुट जुन पनि हुन सक्छ हैन ठीक छ नोड नेम एउटा हुँदो रहेछ त्यसले चाहिँ के गर्दो रहेछ सबै नोड्सहरूलाई हैन तिमीले ट्रीमा नोड भनेको त बुझ्छौ नि हैन नोड नेमहरू चाहिँ के गर्दो रहेछ उसले सेलेक्ट गर्दो रहेछ यदि नोड नेम लेख्यो भने जस्तो मैले बुक स्टोर लेख्यो भने एउटा मेरो नोड भयो बुक स्टोर हैन त्यो नोडबाट अरू ठाउँमा जाने हो कि हैन कता कता जाने हो अनि एउटा मात्र के अरे यो के भन्छ स्ल्यास लेख्यो भने यसले के गर्दो रहेछ सेलेक्ट फ्रम द रुट नोड है यसले चाहिँ के गर्दो रहेछ भने सेलेक्ट फ्रम द रुट नोड अब एक्सप्रेसन लेख्ने तरिका हो कि हैन नोड नेम मात्र लेख्यो भने चाहिँ के हुँदो रहेछ अब पाथ दिन लागिरहेको छ क्या हामीले होइन सो नोड नेम मात्र लेख्यो भने के हुँदो रहेछ त्यही नोडलाई सेलेक्ट गर्दो रहेछ होइन मैले नोड नेम चाहिँ बुक्स लेखेँ भने बुक्सलाई मात्र सेलेक्ट गर्नु भयो बुक लेख्यो भने बुकलाई मात्र सेलेक्ट गर्नु रहेछ ओके एलिमेन्ट स्पेसिफाई भयो होइन एउटा स्ल्यास दियो भने के हुँदो रहेछ सेलेक्ट फ्रम द रुट नोड ओके सेलेक्ट फ्रम द रुट नोड अब ब्याक स्ल्यास दिएपछि तिमीले एउटा के लेख्छौ अब एउटा नोड लेख्छौ भने होइन ब्याक स्ल्यास दिएपछि एउटा नोड लेख्छौ भने त्यो चाहिँ के भयो रुट एलिमेन्टबाट आएको रहेछ भनेर चाहिँ सिम्पली रुट एलिमेन्टलाई सेलेक्ट गर्ने रहेछ भनेर बुझिन्छ ओके अब डबल स्ल्यास होइन यसले चाहिँ के गर्दो रहेछ सेलेक्ट नोड्स इन द डकुमेन्ट फ्रम द करेन्ट नोड द्याट म्याच द सेलेक्सन नो म्याटर वेयर दे आर है यो डबल स्ल्यास लेख्दाखेरि चाहिँ डबल स्ल्यास एक्सप्रेसन लेख्दा चाहिँ के हुँदो रहेछ भने हाम्रो डकुमेन्टमा भएको सेलेक्ट नोड्स इन द डकुमेन्ट फ्रम द करेन्ट नोड जस्तो मैले अहिले चाहिँ के गर्छु कुन चाहिँ मेरो करेन्ट नोड छ अहिले करेन्टली म अहिले चाहिँ टाइटल अथरमा छु भने डबल स्ल्यास दिएर चाहिँ अब अथरको कुन चाहिँ नोडमा जाने होइन अब डबल स्ल्यास लेखेर होइन कुन चाहिँ अब म अहिले करेन्टली अथरमा छु भने अब म कुनमा जानुपर्ने हो फर्स्ट नेम र लास्ट नेममा जानुपर्ने होला होइन सो सेलेक्ट नोड्स इन द डकुमेन्ट फ्रम द करेन्ट नोड द्याट म्याच द सेलेक्सन नो म्याटर वेयर दे आर होइन न अब फर्स्ट नेम र लास्ट नेम यहाँ छ भने यदि मैले चाहिँ हुन्छ नि त्यसको के भन्छ अरे यही हुनुपर्छ भन्ने छैन यही नोडभित्र हुनुपर्छ भन्ने पनि छैन है यो डबल स्ल्यास दिएर चाहिँ होइन डबल स्ल्यास दिएर चाहिँ मैले अब सर्टेन नोट्सहरू चाहिँ इम्प्लिमेन्ट गरेको छ भने अब त्यो भित्र के छ त्यसको चाइल्ड एलिमेन्ट नै हुन्छ भनौँ न होइन त्यसको चाइल्ड एलिमेन्ट चाहिँ कता जतासुकै भए पनि के हो सेलेक्ट हुँदो रहेछ भने ओके सो हाम्रो एउटा एस्ट्रिक छ होइन एस्ट्रिक छ उसले चाहिँ के गर्छ सेलेक्ट द करेन्ट नोड होइन त्यसपछि हाम्रो डबल एस्ट्रिक छ सो त्यसले चाहिँ सेलेक्ट द प्यारेन्ट अफ द करेन्ट नोड होइन अनि अर्को भनेको हाम्रो यो के भन्छ अरे @ सेलेक्ट एट्रिब्युट्स होइन सेलेक्ट एट्रिब्युट्स चाहिँ यसले के सेलेक्ट गर्दो रहेछ अब यहाँ सर्टेन एक्जाम्पलहरू पाथ एक्सप्रेसन दिएको छ होइन एउटा चाहिँ बुक स्टोर छ होइन बुक स्टोर छ सो बुक स्टोरले चाहिँ के गर्दो रहेछ भने सेलेक्ट अल नोट्स विथ द नेम बुक स्टोर जहाँ बुक स्टोर भेट्छौ सबै के गर्छ सेलेक्ट गर्नु एक्जाम्पल माथिको एक्सप्रेसनहरूलाई अब तँलाई एक्जाम्पल दिइरहेको छ जहाँ बुक स्टोर छ सबलाई त्यो के गर्ने त्यसले भेट्ने भयो सेकेन्डमा अब ब्याक स्ल्यास सरी स्ल्यास बुक स्टोर गऱ्यो भने के हुँदो रहेछ जुन चाहिँ रुट हो एक्चुअली रुट हो होइन सेलेक्ट द रुट एलिमेन्ट भयो जुन चाहिँ हाम्रो रुट एलिमेन्ट हो एक्चुअली त्यो चाहिँ के भयो सेलेक्ट भयो ओके रुट एलिमेन्ट सेलेक्ट भयो एउटा स्ल्यासले चाहिँ त्यो गर्नेछ डबल स्ल्यास चाहिँ के गर्नु रहेछ सेलेक्ट अल बुक एलिमेन्ट्स नो म्याटर वेयर दे आर इन द डकुमेन्ट मेरो डबल स्ल्यास लेखेर बुक गऱ्यो भने के हुँदो रहेछ भने जहाँ मेरो बुकहरू छ होइन त्यो बुकको एलिमेन्ट छ सेलेक्ट अल बुक एलिमेन्ट्स नो म्याटर वेयर दे आर बुझिरहेको छ कि न तिमीहरू भन्नु त हेलो यस सर ओके एउटा स्ल्यासले चाहिँ के गर्दो रहेछ
रुट एलिमेन्ट पत्ता लगाउँदो रहेछ अर्को स्ल्यास डबल स्ल्यासले चाहिँ के गर्दो रहेछ रुट एलिमेन्ट बाहेकको कुनै जस्तो मैले डबल स्ल्यास दिएर चाहिँ ल अहिले अथर भयो भने त्यो अथर त्यो डकुमेन्टमा जहाँ जहाँ आउँछ त्यो सबैलाई के गर्ने त्यसले नेभिगेट गरिदिनु भयो क्या अब मैले चाहिँ स्ल्यास लेखेर ल बुक लेखेँ भने अब बुक रुट एलिमेन्ट हो कि होइन त त्यो पनि थाहा हुनु पऱ्यो होइन सो मैले एउटा स्ल्यास लेखेर चाहिँ मेरो चाहिँ रुट एलिमेन्ट सेलेक्ट हुँदो रहेछ डबल स्ल्यासले चाहिँ मेरो के हुँदो रहेछ पर्टिकुलर कुनै एउटा एलिमेन्ट हुँदैछ सो वेयर एभर दे लोकेटेड होइन जहाँ लोकेटेड भए पनि एक्चुली त्यो चाहिँ के हुने पत्ता लाग्ने भयो है अब अगाडि हेऱ्यो भने अब त्यसपछि अब हामीले यहाँ के पनि गरेको छ भने होइन if the path starts with slash it always represents an absolute path to an element हाम्रो चाहिँ अगाडिबाट चाहिँ हुन्छ नि जस्ट स्ल्यासबाट मात्र स्टार्ट भइरहेको छ भने इट अलवेज रिप्रेजेन्ट एन एब्सोल्युट पाथ टु एन एलिमेन्ट अब यो चाहिँ स्टार्टिङबाटै हो भनेर बुझिन्छ भने यदि मैले अब के गरेछ भने सेकेन्डमा बुक स्टोर अनि स्ल्यास बुक छ अब बुक स्टोर स्ल्यास बुक भने चाहिँ अब अगाडि चाहिँ के बुझिन्छ भने बुक स्टोर नै तिम्रो के हो रुट एलिमेन्ट हो भनेर बुझिन्छ सुरुबाटै हो स्ल्यासबाट सुरु भइरहेछ नि त होइन सो सुरुबाट स्ल्यासको मिनिङ चाहिँ के हो भने हाम्रो रुट एलिमेन्ट नै बुक स्टोर हो भनेर बुझिन्छ अब होइन म बुक स्टोर पछि स्ल्यास बुक दिइरहेको छु होइन बुक स्टोर अगाडिबाट सुरु भयो रुट एलिमेन्ट बुक्स भयो बुक स्टोर भयो त्यसपछि स्ल्यास बुक दिइरहेछ भने के गर्ने भइले अब बुक स्टोर हाम्रो के भयो सेलेक्ट अल बुक्स एलिमेन्ट द्याट आर चिल्ड्रेन अफ बुक स्टोर ओके बुक स्टोर मेरो रुट भयो अब त्यसको चिल्ड्रेनको रहेछ बुक रहेछ सो बुक स्टोर भित्र आउने बुकहरू सबै के भयो सेलेक्ट भयो ओके सो डबल स्ल्यासले चाहिँ के गर्नु रहेछ हाम्रो जहाँतिर हाम्रो त्यो बुक भन्ने चाहे भेट्छ त्यो सबै सेलेक्ट गरिदिन्छ अब यसमा पनि फेरि के गरिदियो अगाडि एउटा रुटहरू थप्यो भने होइन बुक स्टोर भनेर राख्यो भने सेलेक्ट अल बुक्स एलिमेन्ट बुक एलिमेन्ट द्याट आर डिसेन्डेन्ट अफ द बुक स्टोर एलिमेन्ट नो म्याटर वेयर दे आर अन्डर द बुक स्टोर एलिमेन्ट अब यहाँ के भयो भने अब अहिलेको र यसमा अलिकति के फरक छ भने अघि चाहिँ तिम्रो बुक स्टोरको चाहिँ यो के हो एउटा स्ल्यास दिँदा चाहिँ बुक स्टोर तिम्रो रुट हो होइन ठिक छ बुक स्टोर तिम्रो रुट हो है अब के अरे के भन्छ अरे यहाँ चाहिँ के भइरहेछ भने तिम्रो बुक स्टोरको भित्र चाहिँ एउटा बुकहरू आउँदो रहेछ होइन डिसेन्डेन्ट रहेछ होइन हाम्रो चाहिँ यो बुक चाहिँ के भयो डिसेन्डेन्ट भयो बुक स्टोरको भित्र आउने भयो चाइल्ड भयो भनौँ न होइन अनि जहाँनिर भए पनि त्यो के हुन्छ सेलेक्ट हुने रहेछ भन्नु सेलेक्ट हुने रहेछ ठिक छ अर्को भनेको यो के अरे एट द रेट ल्याङ्ग्वेज छ होइन ल्याङ छ सो हाम्रो एट्रिब्युट सेलेक्ट गर्नु पर्यो भने होइन हाम्रो एट्रिब्युटको पाथ डिटेक्ट गर्नु पर्यो भने के गर्नु रहेछ भने हामीले एट द रेट अब के चाहियो एट द रेट पछि अब कुन चाहिँ एट्रिब्युट दिने त्यो लेख्नु पर्ने सेलेक्ट अल एट्रिब्युट्स द्याट आर नेम ल्याङ अब मलाई चाहिँ ल्याङ्ग्वेज भनेर चाहिँ मेरो एट्रिब्युट छ भने मैले त्यसलाई एट द रेट त्यो एट्रिब्युटको नाम लेखेपछि के हुँदो रहेछ त्यो एट्रिब्युट चाहिँ पर्टिकुलर सेलेक्ट हुँदो रहेछ भन्नुहुन्छ क्या अब एस्ट्रिक भनेको चाहिँ हाम्रो के भयो करेन्ट नोडलाई डबल एस्ट्रिक भनेको सेलेक्ट द प्यारेन्ट अफ द करेन्ट नोड भन्छ होइन सो यो कुराहरू भयो यो कुरा बुझ्छौ कि नै भन त त्यही भएर यसलाई म एकदम सिम्पल वेमा चाहिँ समराइज गरिदियो भने के भन्छ भने यदि सिङ्गल स्ल्यास छ भने इट टेल्स अबाउट दि रुटको कुरा गर्ने भयो होइन रुट एलिमेन्टको कुरा गर्ने भयो डबल स्ल्यास छ भने चाहिँ जुन पनि एलिमेन्टहरू चाइल्ड एलिमेन्टहरू हुन पाए होइन चाइल्ड एलिमेन्ट भन्दा त्यो रुटभित्रको जुन पनि एलिमेन्ट जहाँसुकै भयो भने त्यो सेलेक्ट हुने भयो है अब अगाडि चाहिँ सर्टेन रुट एलिमेन्टबाट स्टार्ट भएको छ भने त्यसको चाहिँ के भयो चाइल्ड एलिमेन्टहरू चाहिँ सेलेक्ट हुने भयो एउटा सिङ्गल स्ल्यास युज गरेछ भने होइन अब अगाडिबाट चाहिँ एउटा सर्टेन एलिमेन्टबाट स्टार्ट भयो डबल स्ल्यास युज गरेछ भने त्यही ठ्याक्कै त्यो माथि जे भयो तल पनि त्यही किनकि सधैँ यही हुन्छ भन्ने छैन नि त तिम्रो बुक स्टोर के अरे रुट हुन्छ भन्ने छैन नि त मैले ल स्टुडेन्टभित्र पनि फर्स्ट नेम मैले के गरेँ भने क्लास बनाएँ क्लासभित्र स्टुडेन्ट बनाएँ स्टुडेन्टभित्र पनि फर्स्ट नेम लास्ट नेम बनाएँ र स्टुडेन्ट एउटा क्लोज भयो भने यहाँ के देखाएको छ तिम्रो क्लास चाहिँ मेरो के हो अब क्लास र स्ल्यास मैले चाहिँ स्टुडेन्ट गरेँ भने जहाँ जहाँ मेरो चाहिँ स्टुडेन्ट छ त्यो सबै भेटिन्छ ओके अब मैले स्टुडेन्ट अर के अरे सिम्पली ल क्लास डबल स्ल्यास चाहिँ मैले यो के अरे के भन्छ अरे यस्तो भनौँ न के अरे स्टुडेन्ट अनि डबल स्ल्यास मैले चाहिँ अब फर्स्ट नेम गरेँ भने जहाँ जहाँ स्टुडेन्ट नेम छ त्यो सबै भेटिन्छ होइन अब ल के गरौँ भने स्टुडेन्टभित्र एउटा चाहिँ आइडी भन्ने मेरो के रहेछ एउटा एट्रिब्युट रहेछ भने मैले एट द रेट आइडी गरेँ भने के भयो त्यो एट्रिब्युट पनि फाइन हुने भयो होइन यसरी चाहिँ के हुने भयो हामी चाहिँ थ्रु आउट द जर्नी एलिमेन्टहरू चाहिँ के गर्न सक्यो अरू एट्रिब्युट चाहिँ के गर्न सक्यो ट्राभर्स गर्न सक्यो विदिन द्याट एक्सएमएल पर्टिकुलर एक्सएमएल डकुमेन्टमा यसरी भन्छ है ओके सो वाट आर द एडभान्टेजेस होइन के छ एडभान्टेजेसहरू छ
it provides an easy way to merge XML data into presentation because it applies म सर पढेर मात्र सुनाउँछु यो एडभान्टेजहरु तिमीहरु पढ्यो भने बुझिहाल्छ हैन सो इट प्रोवाइड्स एन इजी वे टु मर्ज XML डाटा इन्टु प्रेजेन्टेसन बिकज इट अप्लाइज युजर डिफाइन्ड ट्रान्सफर्मेसन यो सबै थ्योरी कुरा हो पहिला अब थ्योरी भइन्छ त्यसपछि हामी चाहिँ अगाडि त्यो अगाडि जस्तै त्यो एउटा XSLT डिजाइन गर्नुपर्ने हुन्छ अब हाम्रो ल्याब अर्को ल्याब भनेको एउटा XSD र XSLT को एउटा ल्याब गराउँछ अनि त्यसपछि त्यो ल्याब गराएपछि हाम्रो XML पनि सकिन्छ यो च्याप्टर पनि सकिन्छ अनि हाम्रो ल्याबमा पनि सकिन्छ त्यसपछि हाम्रो अगाडि अब हाम्रो सर्भर टायर सुरु हुन्छ हैन त्यो हामी पढ्छौं यसपछि सो अहिले चाहिँ XSLT को एडभान्टेज के रहेछ भने इजी वेब प्रोवाइड गर्ने भयो to merge an XML data into presentation because it applies user defined transformation to an XML document and the output can be HTML, XML or any other structured document. अब यहाँ के भन्दा छ भने predefined हुँदैन we know that हैन because user can define own tag own descriptive tag that's why extensible को meaning नै त्यही हुन्छ हैन त्यो XML मा X stands for extensible extensible को meaning के हो we can define all tag or user can define own tag हैन त्यही भएर कारणले गर्दा चाहिँ आउटपुट चाहिँ जस्तो पनि हुन सक्छ के HTML को फर्ममा पनि आउन सक्दो रहेछ रे XML को फर्ममा पनि आउन सक्दो रहेछ रे अरु कुनै अदर स्ट्रक्चर फर्ममा पनि आउन सक्दो रहेछ सो दैट इज द ब्युटी अफ XSLT फर्स्ट केस हैन इट प्रोवाइड्स XPath टु लोकेट एलिमेन्ट्स हैन एलिमेन्ट्सलाई लोकेट गर्नलाई एट्रिब्युट्सलाई लोकेट गर्नलाई विदिन एन XML डकुमेन्ट so it is more convenient to way to traverse an XML document rather than a traditional way by using scripting language है अब के हुन्थ्यो भने हाम्रो ट्रेडिसनली वी यूज सम स्क्रिप्टिङ ल्याङ्ग्वेज टु डु दैट हैन अब XSLT ले चाहिँ के चाहिँ हाम्रो ट्रान्सफर्मेसनले चाहिँ के चाहिँ हाम्रो बेनिफिट्स गराइदियो भने इट युजेस XPath हैन XPath युज गर्छ अरु स्क्रिप्टिङ ल्याङ्ग्वेजहरुमा पनि XPath युज गरेको छ भने सजिलो बनाउँछ उले चाहिँ के गर्नलाई हैन XSLT ले चाहिँ युज गर्छ यसले युज गर्दा त के हो त भने हाम्रो एलिमेन्टहरु कहाँनिर स्टोर भन्छ कुन चाहिँ रुट एलिमेन्ट चाहिँ कहाँ छ कुनको चाइल्ड एलिमेन्ट कहाँ छ त्यसको सब चाइल्डहरु कहाँ छ एट्रिब्युटहरु कहाँ लोकेट गरेछ के गर्दाखेरि म रुट एलिमेन्ट पाउँछु के गर्दाखेरि म करेन्ट नोडमा पाउँछु के गर्दा म चाहिँ हुन्छ नि चाइल्ड पाउँछु भन्ने कुरा चाहिँ XPath ले हामीलाई देखाइदियो नि त हैन सो इट हेल्प्स अस टु नेभिगेट आवर XML डकुमेन्ट सो स्क्रिप्टिङ ल्याङ्ग्वेज जुन चाहिँ पहिला पहिला आजभोलि त फेरि XPathहरु युज गरिराकै भेट्छ हैन एक्सक्वेरीहरु XPathहरु हैन सो पहिला पहिलाको ट्रेडिसनली वेमा चाहिँ हैन के हुन्थ्यो भने XPathहरु युज नहुँदा चाहिँ अलिकति डिफिकल्टी फिल हुन्थ्यो बट अहिले चाहिँ त्यस्तो छैन है सो XSLT इज टेम्पलेट बेस्ड सबै टेम्पलेट हुन्छ टेम्पलेट म्याच हुनुपर्छ हैन XSLT इज टेम्पलेट बेस्ड सो इट इज मोर फ्लेक्सिबल टु चेन्ज इन डकुमेन्ट देन लो लेभल डम अब डम चाहिँ हाम्रो लो लेभल हुन्छ हैन सो त्यसमा चाहिँ सर्टेन कुराहरु चेन्ज गर्नु पर्यो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ हैन केही एड गर्नु पर्यो भने कोही रिमुभ गर्नु पर्यो त्यो चाहिँ अलिकति गाह्रो हुन्छ बट यसमा चाहिँ के हुन्छ वी क्यान इजिली एड वी क्यान इजिली रिमुभ एलिमेन्ट एन्ड एट्रिब्युट्स वी क्यान रिअरेन्ज अर सर्ट देम एन्ड मोस्ट इफिसिएन्टली भन्नुपर्दा के हुन्छ वी क्यान हाइड सम एलिमेन्ट अर वी क्यान डिस्प्ले सम एलिमेन्ट हैन अर इट गिभ्स अस डिसिजन मेकिङ थट टु डिस्प्ले समथिङ अर टु हाइड समथिङ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझिन्छ हैन सो यो भयो अर्को भनेको बाई युजिङ XML एन्ड XSLT द एप्लिकेसन युजर इन्टरफेस स्क्रिप्ट विल लुक अब एउटा यहाँ डम एन्ड SAX भन्ने मैले छुडाएर चाहिँ हैन इट इज मोर फ्लेक्सिबल टु चेन्ज इन डकुमेन्ट्स देन लो लेभल डम एन्ड SAX भनेको एउटा सिम्पल API हो हैन फर XML को चाहिँ API एउटा हो SAX भनेको चाहिँ यो पनि यो चाहिँ सायद हाम्रो सिलेबसमा छैन त्यो भएर यो डम चाहिँ छ हैन SAX चाहिँ हाम्रो सिलेबसमा छैन सो यो एउटा पार्सर जस्तो काम गर्छ SAX ले चाहिँ हैन एउटा पार्सर जस्तो काम गर्छ त्यो भनेको सो बाई युजिङ XML एन्ड XSLT the application UI script will look clean and will be easier to maintain यो भइहाल्यो XSLT templates are based on XPath pattern अब यो XPath लेख्ने तरिका हेरे X को X क्यापिटल छ P क्यापिटल छ अनि ATS सबै के छ स्मल छ है यो यसरी लेख्ने चलन छ सो XSLT चाहिँ क्यापिटलमै छ सबै यसको वे हो वे अफ राइटिङ हैन XSLT templates are based on XPath pattern which is more very powerful in terms of performance to process the सर म पढिरहेको छु यो बुझि नै हाल्ने कुरा हो थ्योरी कुरा हो सब बुझिहाल्छ मैले पढेको भरमा हैन सो जस्ट पढि मात्र आइरहेको छु म XSLT templates are based on XPath pattern which is very powerful in terms of performance to process the XML document ठीक छ XPath चाहिँ एकदम के भइरहेछ भने अघिदेखि नै XPath को कुरा धेरै गरिसक्यो हैन इट इज द वे टु नेभिगेट आवर XML डकुमेन्ट हैन हाम्रो चाहिँ मैले धेरैचोटि भनिसकेँ हाम्रो एलिमेन्टहरु हामीलाई फाइन्ड गर्नु पर्यो भने सर्चिङ गर्नु पर्यो भने कुन चाहिँ एलिमेन्ट कहाँ छ गर्नु पर्यो भने XPath हेल्प्स अस हैन अनि XSLT ले चाहिँ यही टेम्पलेट युज गर्छ हैन
हाम्रो XSLT यो टेम्प्लेट जुन चाहिँ हुन्छ त्यो चाहिँ सबै एक्स पाथमा के हुने रहेछ बेस हुने रहेछ सो द्याट हाम्रो नेभिगेट गर्न अर ट्राभर्स गर्न के भयो हामीलाई सजिलो भयो हैन हामीलाई चाहिँ हुन्छ नि ट्रीमा तिमीले ट्राभर्सल पढ्यो होला नि त हैन इन अर्डर के अरे इन अर्डर प्री अर्डर पोस्ट अर्डर ट्राभर्स गर्न त्यो वे पढ्यो नि त हैन ठ्याक्कै एक्स पाथले पनि त्यस्तै गरिदिनु भयो क्या हैन हाम्रो चाहिँ ट्राभर्स गर्नलाई त्यो थ्रु आउट द त्यो XML डकुमेन्टमा चाहिँ ट्राभर्स गर्नलाई के भयो सजिलो हुन्छ हैन तिमीले ट्राभर्सल पढ्यो कि नै यसमा DSA मा कि पढ्दैछौ अझै पढिसक्यो कि नै पढेको छैन इन अर्डर पोस्ट अर्डर प्री अर्डर भन्ने पढाएको छैन तिमीले पढेको छैन कि पढेर नि थाहा छैन छैन सर त्यो त इन अर्डर ए ओके ल ट्री पढ्यो कि नै ट्रीमा आउँछ त्यो ट्री छैन सर ए ल ल त्यसो अब पढ्छ त्यो ओके त्यही ठ्याक्कै त्यो हुन्छ नि त्यो ट्राभर्स गर्ने काम हाम्रो ट्राभर्सल भन्ने DSA मा पढ्छौँ होइन ठ्याक्कै त्यहाँ चाहिँ एउटा नोडलाई के गर्छ ट्राभर्स गर्दै जान्छ होइन सायद अब तिमीले धेरै बेर लाग्दैन त्यो पढि नै हाल्छौ त्यहाँ पनि के गर्छ भने एउटा नोडलाई ट्राभर्स गर्दै जान्छ यो नोड त्यसपछि त्यो नोड ट्राभर्स गर्दै जान्छ यहाँ पनि के भयो भने एभ्री एलिमेन्टलाई चाहिँ के गर्छ ट्राभर्स गर्न यसले हेल्प गर्दो रहेछ अब कुन चाहिँ नोड ठ्याक्कै चाह्यो सजिलो बनाइदियो त्यही भएर चाहिँ यो अलिकति के हुन्छ पावरफुल भयो लास्ट भनेको सेकेन्ड लास्ट भनेको XSLT क्यान बी युज एज भ्यालिडेसन ल्याङ्ग्वेज as it uses tree pattern matching approach validation को लागि पनि युज हुने भयो अनि फाइनली भनेको यु क्यान चेन्ज द आउटपुट सिम्पली मोडिफाइङ द ट्रान्सफर्मेसन इन XSL फाइल अब हामीले चाहिँ जुन चाहिँ XSLT और XSL भन्ने चाहिँ हामीले चाहिँ एउटा फाइल बनाउँछौँ होइन XSLT XSL हामीले एउटा फाइल बनाउँछौँ त्यसलाई चाहिँ हामीले सिम्पली मोडिफाई गर्न सक्छौँ सो द्याट हाम्रो आउटपुट पनि के आउँछ त्यही अनुसारको आउँछ भन्छ ओके ल अब कसरी डिक्लेयर गर्ने हाम्रो यो XSLT चाहिँ होइन कसरी डिक्लेयर गर्ने भन्ने कुरा चाहिँ करेक्ट स्टाइल सिट डिक्लेरेसन भनेर आउँछ होइन सो 2-4वटा स्लाइड अझै हामी पढौँ अनि त्यसपछि हामी चाहिँ यति नै गरौँ है त अब हेर लेख्ने तरिका अब हामीलाई चाहिने बल्ल यो हो क्या अब जे चाहिँ कुरा पढ्यो सबै थ्योरीमा पढ्यो अब जुन चाहिँ हामीलाई मेन चाहिने भनेको यो हो बल्ल अब यहाँदेखि कसरी डिक्लेयर गर्ने होइन डिक्लेरेसन नै इम्पोर्टेन्ट हो ओके सो अब XSL होइन अब उता हेऱ्यो भने एक्सेस होइन अब तिमीले चाहिँ के अरे के भनिरहेको छ भने यसरी हेर्दाखेरि चाहिँ XSD प्रिफिक्स उता चाहिँ हामीले के गरेको थियो एक्सेस प्रिफिक्स युज गरेको थियो होइन एक्सेस प्रिफिक्स युज गरेको थियो XML स्किममा भन्ने युज गरेको थियो यहाँ चाहिँ के छ यसको प्रिफिक्स XSL छ है त्यहाँ चाहिँ उता हामीले स्किमामा एक्सेस भनेर युज गरेको थियो नि होइन अनि तिमीलाई थाहा छ भने यदि याद गरेछ भने यहाँ चाहिँ XSL आउँछ ओके स्टाइल सिट ल्याङ्ग्वेज होइन त्यहाँ चाहिँ स्किमा थियो यहाँ चाहिँ के छ XML स्टाइल सिट छ ल्याङ्ग्वेज ओके अब स्टाइल सिट लेखे पनि ट्रान्सफर्म लेखे पनि एउटै हो बिकज सिनोनेम जस्तो कुरा आउँछ होइन वी क्यान युज आइदर XSL स्टाइल सिट अर वी क्यान सिम्पली युज XSL ट्रान्सफर्म सो सबै के हुनु पर्यो लोवर केसमा हुनु पर्यो है अब लेख्ने तरिका हेर यो कि यो लेख होइन कि यो लेख कि यो लेख कि यो लेख एउटै कुरा हो ठिक छ दुईटामा जुन लेखे पनि कि स्टाइल सिट लेख कि ट्रान्सफर्म लेख बिकज दे आर सिनोनिम्स टु इच अदर सो वाट एभर यु वान्ट टु लाइक यु वान्ट टु राइट होइन तिमीले त्यही लेखे हुन्छ ओके सो फर्स्ट अफ अल अब के लेख्नु पर्यो भने XSL द्याट इज एक्सटेन्सिबल स्टाइल सिट ल्याङ्ग्वेज अनि त्यसपछि कलन होइन स्टाइल सिट त्यसपछि भर्जन 1.0 त्यसपछि नेम स्पेस होइन XMLNS त्यसपछि त्यसको प्रिफिक्स भनेको XSL अनि यो जुन चाहिँ मैले अघि यो URI भनेको थिएँ होइन यो URI चाहिँ यसको के भयो फिक्स भयो ओके www.w3.org/1999 अघि जुन चाहिँ त्यो त्यसले रिकमेन्डेसन पाएको डेट थियो होइन त्यो अनि XSL अनि ट्रान्सफर्म सो यो URI चाहिँ सधैँ के हुनुपर्छ फिक्स छ यो URI सधैँ के हो फिक्स छ है यो ओके यही हुन्छ अब तिमीले के गर्नुपर्ने रहेछ भने एउटा XSL रहेछ ओके कलन अब त्यसपछि स्टाइल सिट लेखे पनि भयो होइन स्टाइल सिट लेखे पनि भयो अर सिम्पली ट्रान्सफर्म लेखे पनि भयो होइन ट्रान्सफर्म लेखे पनि भयो अनि के भन्छ अरे ट्रान्सफर्म लेखे पनि भयो ल XSL त्यसपछि स्टाइल सिट भयो होइन स्टाइल सिट त्यसपछि XMLNS XMLNS होइन यही छ यही कुरा छ
अनि यो युआरएल चाहिँ तिमीले के गर्नु भएन, छुटाउनु भएन। यो युआरएल चाहिँ तिमीले छुटाउनु भएन है। यो www.w3.org 1999/xsl/transform यो युआरएल चाहिँ फिक्स हुन्छ, सधैँ यही हुन्छ। यसको जसरी तिम्रो उता चाहिँ 2001 हैन XML स्किमा भनेर राखेको थियो, यहाँ चाहिँ XSL ट्रान्सफर्म सच द्याट यसको यो युज भएको नेम स्पेसमा W3 ले रिकमेन्ड गरेको यो अनुसार अब XSLT मा जे कुरा युज गर्दै जान्छौ त्यो चाहिँ के हुन्छ, अब बल्ल युज गर्नुपर्छ। त्यही भएर यो युआरएल चाहिँ के भयो, फिक्स भयो। भनेको मतलब फर्स्टमा लेख्ने कुरा सधैँ यही भयो भनेर भने पनि हुन्छ है। जसरी उता चाहिँ हामीले एउटा XML मा पनि के गर्थ्यो, एक्सेल के अरे हाम्रो एक्सेस, त्यसपछि त्यसको स्किमा भनेर, अनि XML NS के अरे त्यसको एक्सेस भनेर एउटा युआरएल डिफाइन गर्थ्यो। ठ्याक्कै त्यस्तै कुरा स्किमामा गरे जस्तै यहाँ पनि के गर्यो, एउटा ट्रान्सफर्मको लागि चाहिँ यो युआरएल भनेको यो लाइन सधैँ फिक्स हुन्छ भनौँ न हैन, सधैँ फिक्स हुने भयो फर्स्ट लाइन। अब यसमा चेन्ज हुने भनेको कि स्टाइल सिट लेख, कि स्टाइल सिटको ठाउँमा के लेख, ट्रान्सफर्म लेख, त्यति फरक हो है। To get access to the XSLT elements, attributes and features, we must declare the XSLT namespace. किन namespace डिक्लेयर गर्नु परेको भन्दा, because to access elements र attributes, हाम्रो XSLT को elements attribute लाई चाहिँ त्यो namespace मा राखिदिएको छ। त्यही namespace युज गरेर चाहिँ we can get that access of elements and attributes भनेको है। ओके, सो अर्को भनेको जुन चाहिँ हाम्रो यो URI छ, it points to the official W3C XSLT namespace. If you use this namespace, you must also include the attribute version हैन। हाम्रो 1.0 पनि राख्नुपर्छ, यदि यो युज गरिन्छ भने। त्यही भएर यहाँ अगाडि 1.0 पनि आइरहेको छ हैन। यसले चाहिँ के पोइन्ट आउट गर्ने भयो भने, हाम्रो XSLT को स्ट्यान्डर्ड नेमस्पेस के छ, नेमस्पेस बनाउनुको रिजन के हो भने युनिकहरु युनिकनेस होस् भनेर हैन। सो XSLT मा डिफाइन भएको, XSLT को यो नेमस्पेसमा डिफाइन भएको जुन पनि कुराहरु छ त्यसलाई हामीले युटिलाइज गर्न सकोस् भनेर चाहिँ यो युआरआई राख्ने रिजन चाहिँ त्यो हो एक्चुअली हैन। माथिपट्टि हेडिङमा चाहिँ हामीले यो युआरआई रिलेटेड कुराहरु राख्ने, हामीले स्किमा पनि राखेको थियो, यसमा पनि राखेको थियो। सो यो युआरआई सधैँ के हुन्छ, फिक्स हुन्छ। सो भनेको मतलब यसलाई के गर्न सकिन्छ भने, फर्स्ट लाइन मेरो के भयो, सधैँ यही हुन्छ भनेर भन्न सकिन्छ है। त्यो भयो। ओके, सो यो यहाँबाट म ठ्याक्कै अब टेम्प्लेट म्याचको कुराहरुबाट ठ्याक्कै अर्को नेक्स्ट क्लासमादेखि पढाउँछु हैन। सो मैले चाहिँ आजलाई यति नै गरेँ तिमीलाई, ठीक छ? Okay, sir. Yes, sir. Okay, so I'm going to stop है। I'm stop गरेँ। Any questions कसैको? Sorry.